जस्तो अब माग्नेलाई बिगाउती त्यो पनि खोसाखोस भने जस्तो जुन पछिल्लो समयको गठबन्धन समीकरण छ हैन एमाले रासपा माओवादीको त्यो गृहमन्त्री चाहिँ कसले पाउने भन्ने रस्साकसी चलिरहेको छ एमालेको पनि दाबी छ रविको पनि रविको पार्टी रासपा हैन उहाँहरूको पनि गृहकै दाबी छ गृह नपाए नजाने भन्दै गर्दा यही पिरियडमा काङ्ग्रेसले प्रधानमन्त्रीको कार्ड फालिदियो नि रवि लामिछानेलाई कसरी लिनु भएको छ यो त एकदम एकदम ठिक गर्यो हेर्नुहोस् किन भन्दा प्रचण्डलाई रोक्नुपर्छ के नभए म त काखी जाग्यो नि त अब एक्लै प्रचण्ड मात्रै जे पनि त्यही हो त होइन नि त्यसकारण के छ भन्दाखेरि अब शेरबहादुर देउबाजीलाई त ज्योतिषले सातपटक प्रधानमन्त्री हुन्छस् भनेर भनेको हुनाले उहाँ पालो कुरेर बसिराख्नु भएको थियो तर उहाँलाई त धोका गरेर लात्तीले हिर्काइदिइसक्नु भयो प्रतिक्रियावादी पनि भन्नुभयो क्या अझ प्रचण्डले नै भनिसकेपछि अब त शेरबहादुर देउबाको नेपाली काङ्ग्रेसको त इज्जतको कुरा छ नि त्यो इज्जत कायम राख्नका लागि पनि उहाँहरूको समर्थनमा जसरी अगाडि पनि पञ्चायतकालमा भएको थियो नि त सूर्यबहादुर थापालाई नेपाली काङ्ग्रेसले समर्थन गरेर प्रधानमन्त्री बनाएको थियो लोकेन्द्रबहादुर चन्दलाई एमाले समर्थन गरेर चाहिँ प्रधानमन्त्री बनाएको थियो होइन यस्ता घटनाहरू चाहिँ हुने गर्छन् त्यसकारण चाहिँ के छ भने रविलाई सजिलो बनाइदिन र आफ्नो मुद्दा पनि स्थापित गर्नका लागि हामी सही छौँ है भनेर स्थापित गर्नका लागि शेरबहादुर देउवाले चाहिँ रविजीलाई ल तपाईँ मन्त्रीमण्डल बनाउनुहोस् म समर्थन गर्छु भनेर भन्नुभएर रविजी भरे बेलुकासम्म प्रधानमन्त्री बनाउन सक्नुभयो शेरबहादुर देउवाले भने फेरि शेरबहादुर देउवा चाहिँ खेलाडीका रूपमा स्थापित हुनुहुन्छ नि त त्यसपछि त अनि उहाँले चाहिँ अब प्रतिक्रियावादी भनेर प्रचण्डलाई केपी ओलीलाई भन्दा भयो नि त होइन त्यसकारण त्यो अवसर नचुकाउनका लागि हामी नेपाली काङ्ग्रेसको त्यो सम्पूर्ण पार्टीलाई हामीले आग्रह गरिराखेको जस्तो धेरै आलोचनाका विषयवस्तुहरू प्रश्नहरू खडा भइरहेछन् रवि लामिछानेमाथि उनले ती आलोचनालाई व्यवस्था गर्दै या त्यसलाई सकारात्मक लिइरहनु भएको छ उनी जसरी पनि फोहोरमा हाम फाल्ने हो सफा गर्ने हो भनेर जुन हाम फाल्न लाग्नु भएको छ नि यो गृहमन्त्रीमा हाम फाल्नुभन्दा त प्रधानमन्त्री नै खाइदिएर मुहा नै सफा गरे भइहाल्यो नि किन ढलतिर जाने भन्ने तर्क आइरहेको छ हो तपाईँले भनेको बिल्कुल सही हो गृहमन्त्री हुँदा त फेरि प्रधानमन्त्रीले अराएको काम पनि गर्नु पर्यो र गृहमन्त्रीले सम्पूर्ण कुरो गर्न सक्दैन साँच्चै कार्यान्वयन गर्ने हो भने अहिलेको प्रणाली त प्रधानमन्त्रीको प्रणाली हो र रविजीलाई चाहिँ एउटा महान अवसर पनि हुन्छ के र जनताले साँच्चै रविजीलाई परिवर्तनको सम्भाग भनेको छ नि होइन र राजसभाको नेतृत्व राजसभाको सभापति प्रधानमन्त्री भएर देशमा परिवर्तन हुन्छ देशमा समृद्धि र विकास हुन्छ जनताका मागहरू सम्बोधन हुन्छन् भने लघुवित्तबाट पीडितहरूको ऋण मिना हुन्छ भने त रविजी किन नहुने त्यसकारण हामीले के भनिराखेको भने रविजीलाई खुट्टा नकमाउनुहोस् प्रधानमन्त्री हुनलाई तयारी गर्नुहोस् तपाईँको दल एक ढिक्का पार्नुहोस् अब नेतृत्व लिनका लागि आफ्नो पार्टी कार्यालयमा दौरा सुरुवाल लगाएर बस्नुहोस् भनेर हामीले आग्रह गर्यौँ गृहमन्त्री भएर नाली सफा गर्न धर्दाखेरि जुन गृहबन्धु टी स्टेटको जुन केपी ओली स्वयंको नाम आइरहेको छ कन्टेनमेन्ट घोटालाको प्रचण्डको फाइल पञ्चासिङको फाइल खोल्न सक्लान् नाली सफा गर्लान् भन्ने एक थरीको जमात खडा भइसक्यो क्या अब यहाँ होइन अरू कसैको प्रधानमन्त्रीत्वमा रविजीले बस्दा रविजीले काम गर्न सक्नुहुन्न रविजीलाई काममा फसाउने काम मात्रै हुन्छ जसरी अगाडि रविजीलाई गृहमन्त्री त बनाइयो तर नागरिकताको मुद्दामा अल्झाएर उहाँलाई चाहिँ गृहमन्त्रीबाट झारिएन बदनाम बनाइएन हेर्नुहोस् त एकपल्टको नेपाली त सधैँको नेपाली हो रविजीको नागरिकतामाथि प्रश्न उठाउन पाइन्थ्यो किन भन्दा उहाँले त निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्नुभयो निर्वाचन आयोगले यसमा उजुरबाजुर केही लाग्दैन भनेर भने नेपाली जनतालाई नेपाली नागरिकलाई भोट हाल्न लागि लगाइयो सबैभन्दा बढी मत लिएर आएको निर्वाचन क्षेत्रको निर्वाचन चाहिँ बदर गरियो हेर्नुहोस् भन्दा त्यो त षड्यन्त्र भएको थियो नि त्यसकारण अब चाहिँ के छ भन्दाखेरि अडिनका लागि गृहमन्त्री भयो भने उहाँलाई फसाउँछन् त्यसकारण गृहमन्त्रीमा लोभ नगर्ने र देशको नेतृत्व गर्नलाई अब रविजी तयार हुनुपर्छ रविजीलाई प्रधानमन्त्री बन्नका लागि हामी तीन करोड नेपालीहरूको तर्फबाट शुभकामना पनि दिन्छौँ आजको होइन रवि लामिछाने फेरि गृहमन्त्री भयो भने योभन्दा अगाडि पनि फसाइयो भनिरहेको छ एक थरीले उनका कमी कमजोरी नागरिकता पासपोर्टका विवाद त आफै ठाउँमा छन् जुन कानुनले रोकाट पनि गर्यो होइन कानुनभन्दा माथि त कोही होइन अन्तिम फैसला कानुनले नै गर्छ फेरि गृहमन्त्री हुँदा फेरि फसाउँछन् त्यसो भए रवि लामिछाने रविजीलाई फसाउँछन् किनभने तिनवटा दल रविजीलाई फसाउन मिल्छन् के त्यस कारण यिनीहरू तिनवटा दलले पनि केही गर्न नसक्ने अवस्था भनेको त के हो भन्दाखेरि रविजी प्रधानमन्त्री भएपछि त कसको के फाइल खोल्ने हो खोल्दा भयो र देशप्रति साँच्चै जिम्मेवार भएर राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ भनेर सन्देश दिनका लागि त फेरि पनि प्रधानमन्त्री हुनु पर्यो नि त त्यस कारण
त्यो अलमल नगरिकन के जाँगर नकमाइकन खोलो तर्ने भने जाँगर कमाउनु भएन नि त खोलामा छिर्नु पर्यो नि त त्यसकारण राजनीतिको त्यो मैदानमा आएर अब ठूला दलहरूलाई के भयो भन्दाखेरि तपाईँहरू त तीन पटक चार पटक पाँच पटक प्रधानमन्त्री हुनुभएको छ ठूला दलको त दोस्रो तहमा गएको छैन नि ठूला दलको जस्तो हो नेकपा माओवादीको जनार्दन शर्मालाई प्रधानमन्त्री बनाउन प्रचण्ड तयार हुनुहुन्छ त अन्त तयार हुनुहुन्न होइन शेरबहादुर देवा गगन थापालाई प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ त भन्दा हुनुहुन्न तर जनताले के गर्यो भन्दाखेरि बिस बाइस सिटको जुन यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो स्थापनाकालको एक वर्ष नपुग्दै जुन एउटा त्यो पोजिसन पायो नि उसले त्यो भनेको जनताको समर्थन र जनताको आदेश चाहिँ कि प्रतिपक्षमा बस कि प्रधानमन्त्री बन भनेर आदेश दिया हो कि रविजीलाई यो कुरा चाहिँ रविजीले बुझ्न पर्यो त्यस कारण रविजी तयार हुनु पर्यो कि प्रधानमन्त्री हुनका लागि जस्तो अब तपाईँले पनि अघि खुलाइसक्नुभयो होइन छोटो समयमा पार्टी स्थापना भएको छ महिनामा देशको चौथो शक्ति बिस बाइस सिट लिएर उदायो होइन जुन अङ्कगणितको खेल हुन्छ नि संसदभित्र यो सरकार गठनमा रवि लामिछाने जसलाई पनि अपरिहार्य छ मान्छेको शरीरमा कितनी जति आवश्यक छ राष्ट्रिय राजनीति सरकार चलाउन बहुमत नआइसकेपछि गाह्रो हुँदो रहेछ नेपालको राजनीतिमा अहिले जनताको माझमा निकै लोकप्रिय राष्ट्रिय हिरो रवि लामिछाने छन् राजनीतिक दलमा युवा नेतामा भनेपछि मिसन 84 टार्गेट जति लोकप्रिय बढाउँदै थिए त्यसलाई गिराउने केपी ओली र प्रचण्डले सेटिङ गरे हो नि त्यसो भए गृहमन्त्रीको पद दिएर होइन पुराना सबै दलले सेटिङ गरे हो नि कि त्यस कारण अब सचिएर अहिले त रविजीलाई त्यो अवसर छ नि त रविजीले अर्कालाई किन समर्थन गर्ने ल मलाई समर्थन गर भनेर अगाडि बढ्नु पऱ्यो कि खाए प्रधानमन्त्री खाने नखाए प्रतिपक्षी दलमा बस्ने कि त्यो हिम्मत गर्नु पऱ्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ उज्जवल हुन्छ नभए ऊ दलदलमा फस्छ अब आज हेर्नुहोस् त राप्रपाका राजेन्द्र लिङ्गदेलाई के भने भन्दा एमाले र माओवादी भएर तिनीहरू त प्रतिक्रियावादी हुन् प्रतिगमनकारी हुन् होइन राजेन्द्र लिङ्गदेललाई हामी राख्दैनौँ भनेर बोले नि त भन्दा हिजो त राजेन्द्र लिङ्गदेलकै मतले केपी ओलीले पनि जित्या हो प्रचण्ड पनि प्रधानमन्त्री भयो जस्तो अब प्रचण्डले देउबालाई रेड कार्ड देखाइदिए त्यसै गरी केपी ओलीले पनि लिङ्गदेललाई रेड कार्ड देखाइदियो होइन पछिल्लो समय हो त्यो देखियो त्यस कारण अब हामीले के भन्छौँ भने अब सबै मिलेर के अब नेपाली काङ्ग्रेसले के छ भने अब एमालेलाई पनि माओवादीलाई पनि रेड कार्ड देखाउनु पऱ्यो कि अब किन भन्दा साँच्चै भन्दा प्रजातान्त्रिक पार्टीको रूपमा र राष्ट्र संस्था र संवैधानिक हिन्दू राष्ट्रलाई समेत सम्मान गर्ने पार्टीका रूपमा त नेपाली काङ्ग्रेस हो नि त पुरानो पार्टी हो नि त अनि त्यो बिबीको मेलमिलापको नीति पनि त्यही हो सबै मिलेर राष्ट्रलाई अप्ठ्यारो परेका बेलामा सबै मिलेर निकास निकालौँ भनेर भनेको हुनाले यो निकास निकाल्नका लागि सबैभन्दा जिम्मेवार त नेपाली काङ्ग्रेस हुनु पऱ्यो नि त्यो जिम्मेवारी निभाउनका लागि उसले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ सरकार बन्ने वातावरण बनाउनका लागि रविजीको अगुवाईमा चाहिँ त्यो वातावरण चाहिँ नेपाली काङ्ग्रेसले बनाइदियो भने फेरि नेपाली काङ्ग्रेस त फेरि पनि शक्तिशाली पार्टीका रूपमा रहन्छ नि होइन भने त अब एमाले र माओवादीको गठबन्धन मा सरकार बन्यो भने त सबैभन्दा बढी प्रहार हुने त नेपाली काङ्ग्रेसलाई हो त्यस कारण त्यसबाट पनि जोगिनका लागि नेपाली काङ्ग्रेस चाहिँ अब सचेत भएर अगाडि बढ्नुपर्छ जस्तो अब हेर्नुहोस् त कित्नी फेरेकाहरू जिब्रोमा करेन्ट लागेका जिब्रो काटिएकाहरू जुन चाउरिएको अनुहार लिएर 80 वर्ष युवा नेताहरूको कुर्सीको लागि दौडधुप हेर्नु त रातभरि कुद्दा रहेछन् पद र कुर्सीको लागि देशहितको नाममा काममा त निधाएर बस्छन् यो मालले कसरी लिनुभएको छ होइन यो त देखियो नि हेर्नुहोस् त माधव नेपालको घरमा केपी ओली जाने भनेको त कल्पनाभन्दा बाहिरको कुरो थियो होइन अस्तिसम्म र माधव नेपालले पनि के छ भन्दाखेरि एमालेको सबै सरकारलाई सातै प्रदेशबाट हटाउने काम कसले गरे हो माधव नेपालले गरे हो नि त र त्यहाँ यदि सिद्धान्तको लडाइँ छ र साँच्चै सिद्धान्तमा अडिएर माधव नेपाल बस्या हो नि त माधव नेपाल त अब नेकपा एमाले र माओवादीको गठबन्धन त जानु हुँदैन नि र रविजीले यदि प्रधानमन्त्री हुने अभ्यासमा आफूलाई खरो उतार्न सक्नु भएन भने बरु सम्भावना चाहिँ अब माधव नेपालपट्टि पनि सोझिएको हामीले देखिराखेका छौँ हालाकि त्यो राष्ट्रिय पार्टी होइन तर माधव नेपाल एउटा सुझबुझ भएको र अन्तर्राष्ट्रिय समर्थन समेत आफ्नो पक्षमा आफ्नो पोल्टामा ल्याउन सक्ने परिस्थिति भएको कारणले गर्दा हिजो केपी ओली र प्रचण्ड जानु आज बिहान शेरबहादुर जानु यो सबै स्थिति हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि माधव नेपाल पनि प्रधानमन्त्रीको लागि अब यहाँ के छ भने प्रधानमन्त्रीकै उम्मेदवारको रूपमा चाहिँ नै अहिलेको नेपालको राजनीतिक मैदानमा चाहिँ रविजी र माधव नेपाल चाहिँ अब प्रस्तुत हुनुभएको छ बिना ढेउबा लक लागेर माधव नेपाल होइन यो त भाग्य चम्किने भन्छ नि यो भाग्य चम्किँदा यस्तो हुन्छ होइन यो त निकै ट्रोलको शिकार बने क्या जुन गठबन्धन टुट्यो नि पछिल्लो समय उहाँ त अब त्यो खान लागेको प्रधानमन्त्रीको आशमा थिए सम्भवतः प्रचण्डको 2 वर्ष पछाडि माधव नेपालको पालो त्यस पछाडिको 2 वर्ष देउबाको पालो भन्दाखेरि
Teti chiară, gata bandă, nu e turtată, toate bandă, bari, dosa, asta, mai dar nepala, la ea, cu tia bandă, nu e. Cât e tool bună, e. Eu văd bandă la fallele cam gândul bani porcanda zile. Te tot mădău Nepalul doca de a vori. Și când mădău Nepalul cei orva cerva ora porcanda go. Voi nani eu da barista rădniti că obani. Abo mădău Nepalul te sabit gândul pare că. Voi nă. Boru mădău Nepalul prin ahu ban nabon ne istiti ban ca bani. Boru rovi zile ne samartan gândi la pare. Purana manțela cine samartan gândi zile ahu la doca de a vori. Și când abo go rădniti bani go imandari te ma cerlu porca. În jur a zile doca de a cai orne ari sotta celai răcie ca sani. Te vorbi o doca dori ra bagbanda ma gândi rădniti. Ră, abă ce e bine? Abă Nepal course correction cu bătău mai jănu porsă. Ră, eu sârcar bine, deere lâmbo sâmei călni vala, săi na. Oi na? Eu gurtândric sâmei dân bine, deere lâmbo. Dacă abă imandari ta, sângie ta bine, deere lâmbo călni vala. Imandari ta cu cura a uita unu băo. Ii jun rădnitic periferii ma, deșie ca anuar thân ni. Ii ne arco anuar ma imandari ta ră noițic ta dalke cu deșin undară tope caile. Oi na? Tu da deșie ră ni. Asti dacă bandrii oru noițic grupa jimiar sân vala raji na ma garau bine ră. प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरे हैन फेरि आज बुर्लुक्क हैन त्यो सच्चियो र ती मन्त्रीहरुले राजीनामा गरेर गरेका छैन नि फेरि तीनै प्रचण्डलाई बोक्न चाहिँ प्रतिपक्ष दलका नेता केपी ओलीहरु बुरुक्क उफ्रेर जानु हो के भन्दा यहाँ इमानदारी त देखिएन जस्तो अब रवि जसरी पदमा पुगे पछिल्लो समय जनताको सेन्टिमेन्ट ख्याज गरे घेराबन्दी सुरु भइहाल्यो उनलाई लडाई हाले जुन एउटा कोपिला फक्रिँदै थियो उले के बाहन थर्न खोज्दै थियो थर्थ्यो या थर्दैन थियो काम गर्ने मौकै पाएनन् उनले हैन 33 दिन भित्रै उनी आउट भइसके विभिन्न नागरिकताको मुद्दा उठ्यो पासपोर्टको मुद्दा उठ्यो अब फेरि जुन हिसाबले सरकारमा जाँदै छन् एउटा चाहे गृहमन्त्री हुन् चाहे प्रधानमन्त्री हुन् जताको गठबन्धनमा पनि तर यहाँ केही मान्छेहरु मुद्दा बोकेर हिँडिरहेका छन् प्रमाणै प्रमाण छ छिनको छिन लडाइदिन्छु भन्छन् नि फेरि हैन युवराज सफलहरु देख्नु भएन हैन त्यो खेती त हुन्छ तर रवि जी प्रधानमन्त्री भए पनि लड्ने गरेर बन्नु हुन्न नि यो प्रणाली त प्रधानमन्त्री प्रणाली हो त्यसकारण हामी चाहिँ रवि जीलाई के भन्छौ भनेखेरि प्रधानमन्त्री हुन सक्ने स्थिति आउँछ भने गोल गर्नु सब मैदानमा गएर प्रधानमन्त्री बन्नुस् हामी शुभकामना दिन्छौ तर गृहमन्त्रीका लागि अब त्यही व्यक्ति केन्द्रित राजनीति चाहिँ नगरोस् राष्ट्रिय स्वतन्त्र पार्टीले अरु मान्छेलाई गृहमन्त्री बनाउँदा भयो नि हैन त्यसकारण हामीले रवि जीलाई के भनेको हो भने अब प्रधानमन्त्री नै बन्नुस् र देशको नेतृत्व गर्नुस् के र साच्चै जनताप्रति जिम्मेवार सरकार बन्न सक्छ त्यो बेलामा केही समयलाई भए पनि राम्रो काम उजागर हुन सक्छ नि केही भ्रष्टाचार काण्डका फाइलहरू रवि जीले खोल्न सक्नुहुन्छ त्यसकारण त्यो पाटोमा हामीले रवि जीलाई शुभकामना दिइराखेको अब के छ भने अब राजनीति भित्र त चलखेल गर्ने कुरा धुर्त्याई गर्ने कुरा बठ्याई गर्ने कुरा त्यो त रवि जीले गर्नु भने आफै माथि उठेका मुद्दा प्रश्न फाइलहरू पनि खोल्ला नि त रविले फेरि एउटा पोजिसनमा पुगिसकेपछि त्यता पनि त फेरि आउला नि त एउटा आक्रोश एउटा माहौल क्रिएट भइरहेछ कोही कोही त यहाँ झोलामा मुद्दा लिएर हिँडेको छु प्रमाण छन् छिनको छिन लडाउँछु भनिरहेछन् गर्वका साथ होइन त्यसले केही पनि फरक पार्दैन जस्तो रविजी प्रधानमन्त्री हुनुभयो अरे लघुवित्तबाट अक्रान्तहरूको लागि त 20 लाख सम्मको ऋण त मिना देऊ भनेर चाहिँ अहिले दुर्गा प्रसाईजीले आन्दोलन गरिराख्नु भएको छ त्यसलाई पनि सम्बोधन गरिदिने होइन अनि यो जुन चाहिँ नि ऋण उठाएर त्यो बचत उठाएर जो भागिराखेको छ सहकारीहरू त्यसका बारेमा पनि त सरकारले हेरिदिनुपर्छ भनेर रविजीले त हिजो तल बस्दा पनि भन्नुभएको थियो नि संसद हुँदा पनि भनिराख्नु भएको थियो पछि उहाँ प्रधानमन्त्री भएर झन् के गरेर हुन्छ त्यो व्यवस्था मिला हुन सक्ने त्यो व्यवस्थापन गर्न सक्ने अधिकारमा त्यो ठाउँमा त पुग्नुहुन्छ नि रविजी त्यसकारण त्यसले के छ भने नागरिकको बचतलाई सुरक्षित गर्ने काम त्यसको प्रधानमन्त्रीले गर्ने मौका पायो त्यो गर्न सक्नुभयो रविजी भन्दा रविजी त फेरि धन्यवादको पात्र र रवि त वाई वाई हुनुहुन्छ नि त किन भन्दा अहिलेको प्रधानमन्त्रीहरू त देशमाथि घात मात्रै गरेका छन् होइन लुटपाट मात्रै मचाएका छन् सुनको तस्करी मात्रै गरिराखेका छन् होइन अब सरकारी जग्गाहरू चाहिँ नि लिजमा चाहिँ बाँडेर खाइराखेका छन् होइन गुठीका जग्गाहरूलाई चाहिँ दर्ता गर्ने निर्णय गरेर बेचिराखेका छन् होइन त्यस कारण चाहिँ यो कुराहरूलाई रोक्नका लागि र त्यहीमा छानबिन गर्नका लागि एउटा दोहोरो सांसदको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजी जुन आक्रमकमा रूपमा हिजो काम गरिराख्नु भएको थियो नि उहाँले न्युज 24मा हुँदा त्यही किसिमको परिस्थितिलाई साँच्चै सकार रूप लानलाई मूर्त रूपमा लानका लागि र जनताले पनि एकपल्ट रवि प्रधानमन्त्री भइदिए हुन्थ्यो नि त भनेर त सबै तीन करोड नेपाली जनताले चाहिराखेको छ नि त्यस कारण हामी रविजीलाई के छ भनेखेरि त्यो बाटोमा अगाडि बढ्नका लागि हामीले आग्रह गर्छौँ जस्तो अब
राष्ट्रघाती सम्झौतामा न रबीको उपस्थिति न महाकाली सन्धिमा रबी छन् उपस्थिति न टनकपुर सहमतिमा होस् टनकपुर बेचेर खाने कुरामा होस् हैन न शरणार्थी प्रकरण ललिता निवास प्रकरणदेखि हरेक कुरामा न रबीको उपस्थिति छ तर रबी केही गर्छु भनेर जब खुट्टा उतालेर आउँछन् नि उनको खुट्टा तानिहाल्छन् छिर्के लगाइहाल्छन् उनीमाथि चाहिँ किन प्रहार हुन्छ क्या भनेको होइन उनी के छ भने उनी त्यो चिजहरूमा इन्भल्भ छैनन् र उनले साँच्चै सुधार गर्न सक्छन् उनले अहिलेको राजनीतिको फोहोरलाई पखाल्न सक्छन् भनेको उनीहरूले रविजीलाई रोकिएको हो कि पुराना दल र पुराना दलका भरौटेहरूका कारण चाहिँ रविजी रोकिया हो र रविजी यदि प्रधानमन्त्री हुनुभयो भने त प्रधानमन्त्री प्रणाली हो नि काम गरेर देखाउनुहुन्छ नि काम गरेर देखाएपछि त नागरिकले विश्वास गर्छ नि त त्यस कारण त्यो मौका चाहिँ रविजीले पाउनुपर्छ रविजी चाहिँ अब देशको नेतृत्व लिनका लागि अगाडि बढ्नका लागि म रविजीलाई शुभकामना पनि दिन्छु आजको दिन जस्तो योभन्दा अगाडि अब गृहमन्त्री भएर अब चौतर्फी घेराबन्दीमा परे पदै गयो त्यस पछाडि जुन राष्ट्रिय राजनीतिमा त अङ्कगणितको खेल हुन्छ संसदको टाउका गनिन्छ हेर्नु होइन त्यसो भइसकेपछि अब मिसन 84 टार्गेट गर्छु 84मा जनतालाई आफ्ना मुद्दाहरू लिएर जान्छु बहुमत लिएर आउँछु सोलो सरकार चलाउँछु बहुमतको भन्दाखेरि मुखै छोडेर भुत्राको मिसन 84 मिसन टुडेमा लाग्न भन्ने यही समाज यही जनताहरू हुन् मिसन टुडेमा एउटा पोजिसनमा त भनी काम गर्ने होइन त्यहीँ गएर केही काम गर्छु भन्दा फेरि यही यही समाज यही जनताहरूले घृणाको पात्र पनि बनाइरहेका छन् क्या रवि लामिछन् के भन्नुहुन्छ त्यो होइन रविजी प्रधानमन्त्री बन्छु भन्दा पदलोलु भन्न नि उहाँ त काम गर्नु पऱ्यो नि त कार्यान्वयन गर्ने पाटोमा त के छ भने प्रधानमन्त्री नभइकन त काम गर्न सक्ने स्थिति छैन त्यसकारण हामीले चाहिँ के भनिराखेको हो भने रविजी हुँदा नयाँ मान्छे पनि त हुन्छ नि त अनि यो प्रणाली फेल हुने कि पास हुने त्यो पनि तय हुन्छ रविजीले पनि काम गर्न सक्नु भएन भने त्यो गणतान्त्रिक संविधान त फाल्नु पऱ्यो नि यो संहिता त फाल्नु पऱ्यो नि भनेर रविजीले पनि बोल्नुहुन्छ नि त होइन देउबा प्रचण्ड ओलीबाट देशको परिवर्तन सम्भव छ जनताले त कुरिसके नि यो प्र्याक्टिकलको थलो हो र नेपाल भन्ने तर्क छ कि हो त्यस कारण त हामीले भनिराखेको नि अब शेरबहादुर देउबा केपी ओली र शेरबहादुर के अरे प्रचण्ड पुष्पकमल दाहाल अब उनीहरूलाई प्रधानमन्त्री बनाउनुहुन्न के त्यस कारण त्यो परिवर्तनको अभ्यास त सुरु गर्नु पऱ्यो नि र त्यो परिवर्तनप्रति हामी इमान्दार छौँ हामी पदलोलुप छैनौँ भनेर सन्देश दिनका लागि पनि यो एकपटक नेपाली काङ्ग्रेसले नयाँ पार्टीलाई चाहिँ नेतृत्व दिँदा हो नि त त्यो दिने कामको अगुवाई चाहिँ नेपाली काङ्ग्रेसले भनेपछि तपाईँको अवसर हो भनेर हामीले तपाईँको चाहना भनेको तपाईँको चाहना भनेको माओवादी एमाले राष्ट्रपाको गठबन्धन भन्दा पनि राष्ट्रपा चाहिँ काङ्ग्रेसतिरको गठबन्धनमा जाओस् रविले प्रधानमन्त्री नै खाओस् भन्ने चाहना हो र स्याना दलले पनि रविजीलाई समर्थन गरेर कुन मन्त्रालय लिने हो लियो भयो नि त बरु नेपाली काङ्ग्रेसले कुनै पनि मन्त्रालय नलिँदा भयो होइन सत्ता बाहिर बसेर समर्थन गर्ने राम्रो काम गरे भने त्यो सरकारलाई चलाउने राम्रो काम गरेनन् भने फेरि समर्थन फिर्ता लिँदा भयो त्यहाँ हुँदा त नेपाली काङ्ग्रेसको गाइडेन्समा त्यो सरकार त चल्ने हो नि त साना पार्टीहरूको यो चाहिँ सुवर्ण अवसर हो नेपाली काङ्ग्रेस जस्तो अब धेरै मन्त्रीले उदार शपथ पनि खाइसकेका छन् सुरुवातमै यो गठबन्धनभित्र टक्राव पनि देखिसकेको छ मन्त्रालयको खोसाखोस देखिन्छ यसले गर्दा यो गठबन्धन भनेको चाहिँ तपाईँको सर्प र मुसाको मिलन हो भनेर पनि ट्याग लगाइसकेका छन् यो गठबन्धन लामो टिक्ला होइन यो त नटिक्ने देखियो नि त अब अस्ति नै बिना विभागीय मन्त्री बनाइएको छ हेर्नुहोस् अब उनीहरूले विभाग पाउँछन् कि पाउँदैन मलाई थाहा छैन होइन त्यसकारण अब यहाँ कतिलाई मन्त्री बाँडिया होला तिनीहरू मन्त्री हुन्छन् कि हुँदैनन् पनि हामीलाई थाहा छैन तर देशले त निकास पाउनु पऱ्यो नि त्यस कारण देशलाई निकास पाउने बाटो भनेको केही समयका लागि यो गणतान्त्रिक संविधानलाई बचाउनका लागि अन्तिम विकल्प हो रवि लामिछाने तर यो गठबन्धनले गर्दा दुर्गा प्रसाईको मन चाहिँ भदभद पोले होला है होइन दुर्गा प्रसाईको किन मन पर्ने दुर्गा प्रसाईजीलाई त जो सुकैको गठबन्धन भए पनि दुर्गा प्रसाईजीको आन्दोलन त अगाडि बढ्यो अब त्यसमा परिवर्तन त निश्चित छ त्यो सन्निकट छ तर केही समय पनि यो के अरे संसदभित्र पनि राम्रो काम गर्ने दल पनि छ है भनेर चाहिँ भन्ने मौका लिनका लागि चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले आग्रह गरिराखेका छौँ र दलहरू पनि सचिएर भोलि राजनीति गर्ने बाटो सुरक्षित राखौँ नेपाली काङ्ग्रेसले भनेर हामीले नेपाली काङ्ग्रेसलाई चाहिँ यो सुझाव नै दिया हो जस्तो ओलीलाई पत्ता साफ गर्ने भनेर विभिन्न इस्युहरूमा बोलिरहेछन् दुर्गा प्रसाई टक्राव पनि देखिन्छ होइन जसरी ओली मिसन 84 भनेर पूर्व पश्चिमको यात्रा पनि गरे होइन झुलाघाटदेखि चिया बगान कि समथिङसम्मको यात्रा पनि समापन गरे त्यस पछाडि त झन् अब दुर्गा प्रसाई आक्रामक भइरहेका थिए
अब यही मालमा ओली त अब सरकारको पेरिफेरीमा घुमेपछि त कहाँ सुत्न सक्छन् दुर्गा प्रसाद? होइन होइन, दुर्गा प्रसाई र केपी ओलीको व्यक्तिगत केही पनि टक्राउ छैन के। दुर्गा प्रसाई त परिवर्तनका सम्भाग हुन्। अब यो सङ्घीय गणतन्त्र देशले धान्न सक्दैन। अब यो लघुपित्तबाट जुन अक्रान्त जुन नागरिकहरू छन् तिनको 20 लाख भन्दा मुनिको ऋण मिना गरिएन भने देश चल्न सक्दैन। अब राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउने महान अभियानका रूपमा त्यो अभियान अगाडि बढिराखेको हो। त्यसैले त हामी त दुर्गा प्रसाई त महात्मा गान्धीका दोस्रो अवतार हुन् नेपालमा भनेर हामीले भनिराखेका छौँ नि। अब त्यसबाट त परिवर्तन आउँछै आउँछ, तर अहिले केही समय पनि देशमा ध्वंस नहोस्, देशमा हिंसा नहोस्, देशमा हिंसा गर्नेको हातबाट शास्त्र सत्ता चाहिँ शान्तिपूर्ण अवतरण गरोस् भन्ने चाहना राखेर रा, हामीले अहिले रविजीलाई चाहिँ प्रधानमन्त्री चाहिँ बनाउनुहोस् भनेर हामीले नेपाली काङ्ग्रेसलाई चाहिँ आग्रह गरिराखेको हो। यदि यो बाटोमा दलहरू जान सकेनन्, फेरि द्वन्द्वको स्थितिमा देश फस्न सक्ने स्थिति बन्यो भने हामीले के गर्नुपर्छ भने सेनालाई हाई अलर्टमा बसेर सेनालाई हस्तक्षेप गरेर यो देशको प्रजातन्त्र जोगाउनको लागि हामीले आग्रह गर्नुपर्ने हुन्छ। सेना हाई अलर्टमा आउनु पर्यो अब। हो, सेना हाई अलर्टमा आउनुपर्छ। किन आउनु पर्यो? हैन, भोलि हिंसा हुन सक्छ यहाँ, किन सरकार बनेन भने त अहिले सरकारको नेतृत्व गरिराखेकोले त अलरेडी उहाँले भनिराख्नु भएको छ नि 5,000 जिम्मा त मेरो छ भनिसक्नु भएको छ, र उहाँहरू सत्तामा जानका लागि 17,000 त ज्ञात अज्ञात सहित भएका छन् नि, त्यसको जिम्मा कसले लिने? जनयुद्धका लडाइकोहरूले के भने भन्दा अब प्रचण्डले यो देशको हित गर्न सक्नुहुन्न, अहिलेको यो गणतान्त्रिक संविधानले देशको हित गर्दैन भनेर भनिराखेको स्थिति छ। त्यस कारण पनि देशले परिवर्तन खोजेको छ, र त्यो परिवर्तन गर्ने बाटोको अगुवाई चाहिँ रविजीले गर्न सक्नुहुन्छ नि त। त्यस कारण रविजी चाहिँ प्रधानमन्त्री बन्न पर्यो भनेर हामीले शुभकामना दियौँ। अन्तिममा छौँ, जाँदा जाँदै रवि लामिछानेलाई चाहिँ के सुझाव जीलाई चाहिँ हामीले के भन्छौँ भने अब व्यक्तिगत कुनै पनि कुरामा नअल्झिनुहोस्। मलाई गृहमन्त्री नै चाहिन्छ भन्ने कुरामा नअल्झिनुहोस्। देशको नेतृत्व गर्ने कुरामा इमान्दार बन्नुहोस्। नागरिकका मुद्दाहरूलाई, नागरिकका समस्याहरूलाई बोकेर देशप्रति जिम्मेवार भएर राजनीति गर्नुहोस्। तपाईँको भविष्य उज्जवल छ। सुर परे अहिले तपाईँ 80 प्रधानमन्त्री बन्नुहुन्छ, सुर नपरे भोलि फेरि बन्ने बाटो त खुल्लै रहन्छ नि। त्यस कारण यो बाटोमा लाग्नका लागि हामी खुल्ला आग्रह गरिराखेका छौँ रोहिला। हस्, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समाजको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।